जोगाउनु छ रीतिथिति हाम्रो गौरव हाम्रो संस्कृति. नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम लोक संस्कृतिमा तपाईँलाई हार्दिक स्वागत छ. म कल्पना कार्की. दर्शकवृन्द, कार्यक्रम लोक संस्कृति तपाईँले हरेक साताको यसै समयमा हेर्न सक्नुहुन्छ. कार्यक्रम लोक संस्कृतिमा हामीले हरेक साता फरक फरक लोक संस्कृति विशेष प्रस्तुति लिएर आउने गर्छौँ. कार्यक्रम लोक संस्कृतिमा आज भने हामीले गायक भुवन भट्टराईसँग कुराकानी गर्नेछौँ, जुन लोकगीत सङ्गीतका विषयमा कुराकानी रहनेछन्. गायक भुवन भट्टराईका बजारमा एक दर्जन बढी गीतहरू आइसकेका छन्. सँगसँगै नेपाल सिङ्गिङ सुपरस्टारको टप टेनमा पुग्न सक्नुहुनुभएका उहाँ भट्टराईसँग आज हामी कुराकानी गर्नेछौँ. स्वागत छ यहाँ. धेरै धेरै धन्यवाद यहाँलाई र एनटिभी कोलपुर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार छ. आरामै हुनुहुन्छ? एकदम ठिक छ हजुर. कसरी चलिरहेछ अहिले तिन चार? ठिकै छ. अब त्यही हो, गीत सङ्गीतको कामहरू गऱ्यो, फुर्सदको समयमा रचनाहरू गर्ने, सङ्गीत भर्ने, त्यसरी नै चल्दैछ भनौँ न. पछिल्लो चरणमा अझ भनौँ भने त यो गीत लोकगीत सङ्गीतका विषयमा होइन, अझ लोकगीतहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि, पहिले जस्तो हामीले हेर्ने लोकगीतहरू र अहिलेका लोकगीतमा एकदमै धेरै अलिकति त्यो भन्छ नि मौलिकताभन्दा अझ विशेष भाइरल हुने चक्करमा चाहिँ गीत सङ्गीत यतातर्फ मोडिएका छन् होइन. तपाईँलाई चाहिँ के लाग्छ त्यो कस्तो भन्दाखेरि? अब समय परिवर्तनशील छ होइन, अनि दर्शकले सधैँ एउटै कुरालाई नरुचाइदिएको अवस्था हुँदाखेरि सर्जकहरूले के गर्नुपर्छ भन्दाखेरि फ्युजन जोडेर यो गीत पनि हो जस्तो त्यो गीत पनि हो जस्तो खालको फ्युजन जोडेर जाँदाखेरि त्यो कुरालाई फेरि दर्शकहरूले मन पराइदिएको हुनाले प्रायः त्यो गर्नुपर्ने सर्जकहरूको एउटा बाध्यता पनि हो. किनकि नेपाली गीत सङ्गीतको बजार सानो छ, सानो बजारमा टिक्नको लागि अनेक गर्नुपर्छ, अनेक सँगसँगै थोरै विकृतिहरू पनि छ, त्यो कुरालाई चाहिँ गर्नु हुँदैन भनेर म एउटा सल्लाह पनि दिन्छु र अनुरोध पनि गर्छु होइन. तर त्यो सँगसँगै केही फ्युजनले चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिन्छ भने दर्शकको मनोरञ्जनको लागि अलिकति केही त परिवर्तन गर्नै पर्छ भन्ने लाग्छ मलाई पनि. कति वर्ष भयो तपाईँ चाहिँ यता गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको? अब गीत सङ्गीतमा भनेर त अब सानै हुँदादेखि नै हो, स्कुलहरूको प्रोग्राममा अनि त्यसपछि गाउँघरतिर पनि सानोतिनो मेला महोत्सवहरू हुँदाखेरि गाइरहने. तर प्रोफेसनल्ली अब म चाहिँ अब कलाकार नै भन्छु है, मैले चाहिँ राम्रो गीत गाउन सक्ने रहेछु भनेर आफूलाई लागेको र अरूले पनि हुन्छ नि त न त चाहिँ राम्रो गाउँछस् है भनेर भनिसकेपछि अब म चाहिँ कलाकार हुन्छु है भनेर लागेको. लगभग मैले 8-10 वर्ष जति भयो मैले यो क्षेत्रमै सङ्घर्ष गरिरहेको भनौँ न. जस्तो अहिले यो कलाकारता क्षेत्रमा लाग्दै गर्दा तपाईँलाई चाहिँ म कलाकार नै बन्छु भन्ने त्यस्तो प्रेरणा दिने कोही त्यस्तो पात्र तपाईँले सम्झिन चाहनुहुन्छ? अब यस्तो हुन्छ, कसैको पनि सफलताको पछाडि कसै न कसैको हात त रहन्छ नै होइन. साथीहरू धेरैजना हुनुहुन्छ, अब मैले एक एक गरेर नाम लिन थालेँ भने त यो कार्यक्रम 2-3 घन्टा लामो होला होइन. तर सर्टकटमा मैले सम्झिनै पर्ने साथी चाहिँ मैले तितस भैगार मेरो साथी, त्यसपछि पद्मनारायण श्रेष्ठ दाई हुनुहुन्छ, त्यसपछि तपाईँको पनि केही व्यक्तिगत रूपमा हाम्रो अब टेलिभिजनमा दर्शकलाई थाहा नभए पनि व्यक्तिगत रूपमा तपाईँको पनि राम्रो साथ सपोर्ट छ, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु. र सँगसँगै मेरो घर परिवार, मेरो आफन्तहरू सबैजनाले एकदम राम्रो सपोर्ट गर्नुभएको छ. अनि अब फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्थेन नि त यो फिल्डमा. सुरु सुरुमा स्टार्टिङमा चाहिँ के हो कस्तो भन्ने चाहिँ लाग्थ्यो सबैजनालाई, हुँदैन कि नगर यस्तो, जागिर खानुपर्छ, केही गर्नुपर्छ भन्ने खालको सल्लाहहरू आउँथ्यो आफन्तहरूबाट पनि होइन. अब बिस्तारै अहिले उहाँहरूलाई पनि कसैले तपाईँको यस्तो आफन्त त कलाकार अनि मेरो नामबाट कोही आफन्तहरूलाई चिन्दाखेरि उहाँहरूलाई पनि खुसी लाग्ने रहेछ, त्यही भएर ठिक छ, राम्रो गर्दै चाहिँ छौ गर्न भन्ने खालको छ. जस्तो अब सङ्घर्ष गर्दै हुनु जाँदै पनि कलाकार क्षेत्रमा एकदमै धेरै दुःख पनि छ होइन, टिक्नको लागि अझ भनौँ यति धेरै कलाकारहरू हुन्छ, सँगसँगै अब भिज्न पऱ्यो, दर्शकको मन पनि जित्न पऱ्यो. जस्तो बाँकी जिल्लाबाट चाहिँ तपाईँ काठमाडौँ राजधानीसम्म पुग्दासम्म चाहिँ त्यो फेजमा चाहिँ सङ्घर्ष गर्दाखेरि कतिको दुःख भयो, अलिकति आफूलाई चाहिँ त्यो त्यति बेलाको त्यो दुःख थोरै पीडा यसरी गर्नुहुन्छ? अब यस्तो छ, कलाकारिता गर्नको लागि नै घर छोडेर बाहिर बस्नुपर्ने एउटा बाध्यता नै छ कलाकारको होइन. अब राजधानीमै बसोबास हुनेहरूलाई त अब त्यो किनकि त्यो ठाउँ त्यही हो, त्यहाँ हुन्छ. अब त्यहाँभन्दा बाहिरबाट कलाकार बन्छु भनेर जाने मान्छेलाई घर नछोडेर राजधानी नपस्दासम्म त्यो सम्भावना छैन. अहिले त अझ टेक्नोलोजी थोरै विकास भएको छ, आफ्नो सन्तुष्टिको लागि घर बसेर केही गरौँ भने पनि गर्न मिल्ने वातावरण छ होइन. तर त्यो हुँदैन, एउटा दर्शकको माझमा भिज्नलाई केही नयाँ कृतिहरू सिर्जना गर्नलाई, राम्रो क्वालिटीको गर्नलाई, कामहरू गर्नलाई राजधानी पुग्नै पर्छ. त्यो बिचमा अब त्यही हो, पारिवारिक अवस्था राम्रो हुनेलाई ठिक छ, घरबाट व्यवस्था राम्रो भएको छ भने ठिक होला होइन, नभए सङ्घर्ष त अब त्यो यति छन् सङ्घर्षका कहानी कथा सुनाऊ भने अब त्यो एउटा पुस्तक नै तयार हुने खालको कहानीहरू पनि छन् होइन. अब हुन्छ नि एउटा रोडमै बस्छु पनि, म रोडमै सुत्न पनि तयार छु अनि त्यसपछि भाँडा माझ्न पनि तयार छु, जे पनि काम तयार छु भनेर त्यो हिसाबले चाहिँ राजधानी पसङ्गीत जे गरे पनि म त्यो सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ त्यो पनि गर्छु भन्ने एउटा
गरेर लगभग अलमोस्ट मैले त्यो कामहरूलाई छोए पनि भनौँ न त्यो मैले देखेँ भोगेँ पनि क्या केही हदसम्मलाई त्यो छ मेरो सङ्घर्ष कथा र बाँकी सबै सुनाउँदा जाँदा त धेरै छ होइन अब त्यो अब बिस्तारै अब कुनै समय आउँदाखेरि सबै विस्तृत रूपमा दर्शकहरूलाई जानकारी दिउँला भन्ने मेरो विचार छ ठिक छ हामी बिस्तारै तपाईँका अझै सङ्घर्षका कथाहरू पनि सुन्नेछौँ होइन जस्तो तपाईँ चाहिँ नेपाल सिङ्गिङ सुपर स्टारको टप टेन सो पनि पुग्नुभयो त्यो यात्रामा पुगिरहँदा चाहिँ कस्तो रह्यो त यात्रा अलिकति यस्तो छ कस्तो भन्दाखेरि अब त्यहाँ चाहिँ त्यहाँमा जानुभन्दा अगाडि पनि मेरा केही गीतहरू बजारमा आइसकेका थिए होइन अनि त्यो प्रोग्रामको एउटा फर्मेटै कस्तो थियो भन्दाखेरि केही गीतहरू निकालिसकेका पब्लिकसँग केही न केही चिन्जान भइसकेका व्यक्तिहरूलाई चाहिँ त्यसमा लिएको थियो देशैभरिबाट डिजिटल अडिसनबाट 25 जनालाई चाहिँ सिलेक्ट गरेर 25 भोटिङ सुरु भएको थियो कि प्रायः अरू रियालिटी सोहरूमा टप 12 टप 10 भोटिङ सुरु हुन्छ त्यसमा चाहिँ टप 25 भोटिङ सुरु भयो त्यसपछि भोटिङको लागि चाहिँ एकदम सङ्घर्ष गर्नुपर्ने कि खास गरी पश्चिम नेपालतिरको कलाकार बन्छु भनेर जो राजधानीमा पसेको छ नि उहाँहरूलाई पश्चिम नेपालतिरको मान्छेहरूबाट एकदम कम सपोर्ट हुने जस्तो मलाई चाहिँ लागेको कि अब मेरै साथीहरू पूर्व नेपालतिरबाट पनि हुनुहुन्थ्यो अन्य क्षेत्रबाट हुनुहुन्थ्यो उहाँहरूलाई भोटिङ सुरु हुने बित्तिकै उहाँको गाउँ समाज अब स्थानीय तहहरू पनि अहिले त राजनीतिक क्षेत्रलाई पनि हामीले गुहार्नै पर्छ हात जोड्नै पर्छ भन्नै पर्छ उहाँहरूको साथ हामीलाई चाहिन्छ नै होइन त्यो क्षेत्रबाट एकदम राम्रो सपोर्ट भएको देखियो होइन तर पश्चिम नेपालतिरको म मात्रै नभएर पश्चिम नेपालको अरू साथी पनि हुनुहुन्थ्यो सबैजनालाई क्या कस्तो ठ्याक्क विभेद त्यो देखियो क्या त्यो हिसाबले कलाकार त्यस्तो हुन्छ यो लोकगीत सङ्गीत खास त पश्चिम नेपालको एउटा सान हो नि त होइन पश्चिम पूर्वी लोकगीतको भागै फरक छ होइन पश्चिम भनेको म त पश्चिमकै प्रतिनिधित्व गर्दै गइरहेको थिएँ त्यो हिसाबले पनि साथ सपोर्ट पाउनुपर्ने जो नजिकको मित्रहरूले बुझ्ने साथीहरूले एकदम राम्रो सपोर्ट पनि गर्नुभएको थियो होइन तर कुनै कुनै क्षेत्रमा अलिकति वास्ता नगरेको जस्तो भन्ने पनि फिल हुँदो रहेछ तर त्यही हो जिन्दगीमा सङ्घर्ष भनेको यही नै हो जस्तो लाग्छ मलाई एकदमै अगाडि बढोस् त्यो हाम्रो शुभेच्छा पनि छ सँगसँगै अब चाहिँ हामी एउटा तपाईँको गीत सुन्छौँ पक्कै पनि यो केही समय अगाडि मैले अलि समय भनौँ मलाई लगभग भनौँ मेरो गीत सङ्गीतको यात्रामा त मेरो पहिलो गीत नै भन्नुपर्छ मैले लोकधोरी गीत मैले गाएको एउटा कुन चाहिँ गीत एउटा चाहिँ टप 5 होइन अवार्डको पनि सेलेक्ट भएको जस्तो हामी थाहा पाएको पक्कै पनि यही नै गीत हो मैले यो कुरा छुट्टा पनि रहेछु होइन सम्झाइदिनु भयो भर्खरै एउटा अब नेपको अवार्ड हुँदैछ जसमा म टप 5 नोमिनेसनमा पनि परिसकेको छ गीत होइन सायद अवार्ड अब पाउँछ होला दर्शकको भोटिङकै हातको कुरा हो यो पनि यही गीत म तपाईँलाई सुनाउनु पनि चाहन्छु थोरै आदरणीय टिकापुन चर्चित गायिका टिकापुन दिदीसँग मेरो आफ्नै शब्द सङ्गीतमा दिदीको र मेरो आवाजमा गाएको गीत चल्यो आवाज चल्यो ठिकै राम्रो जोस् दर्शकहरूको पनि राम्रो साथ पाएको गीत पनि थियो त्यही गीत एकलाई चाहिँ म सुनाउँछु आज भोलि खै किन हो टाढा भयो दुरी यस्तो लाग्छ मनमा मेरो चल्छ आधी भुरी चल्यो हावा चल्यो सर चल्यो हावा चल्यो तिम्रो नसालो हेराइले मनमा आगो बल्यो आज भोलि खै किन हो टाढा भयो दुरी यस्तो लाग्छ मनमा मेरो चल्छ आधी भुरी चल्यो हावा चल्यो सर चल्यो हावा चल्यो भोलि खै किन हो डाढा भयो दुरी यस्तो लाग्छ मनमा मेरो चल्छ आधी भुरी चल्यो हावा चल्यो चल्यो हावा चल्यो सर चल्यो हावा चल्यो तिम्रो नसालु हेराइले मनमा गोल्यो आज भोलि खै किन हो डाढा भयो दुरी यस्तो लाग्छ मनमा मेरो चल्छ आधी भुरी चल्यो हावा चल्यो सर चल्यो हावा चल्यो तिम्रो नसालु हेराइले मनमा गोल्यो तिम्रो नसालु हेराइले मनमा गोल्यो तिम्रो नसालु हेराइले मनमा गोल्यो तिमी आफै तर्किएर हेर्छौ मैले सरी
मलाई सारे मन पर्ने तिम्रो वानी वानी जति हेर्यो हेरौँ लाग्ने तिम्रो त्यो जवानी चल्यो हावा चल्यो चल्यो हावा चल्यो सरल सरल चल्यो हावा चल्यो तिम्रो नसालु हेराइले मनमा आगो बल्यो मलाई सारे मन पर्ने तिम्रो वानी वानी जति हेर्यो हेरौँ लाग्ने तिम्रो त्यो चल्यो हावा चल्यो कतिको बजार चलिरहेछ त्यो गीतले चाहिँ हावा चलिरहेछ कतिको हावा चलाइरहेछ ठिकै चल्यो अलि अगाडि समय अलि केही समय अगाडिकै गीत हो यो मेरो पहिलो कृति पनि हो होइन त्यही भएर पनि यसमा केही कमी कमजोरीहरूले गर्दा पनि जो सोचेको जति चाहिँ बजार लिन सकेन होइन तर जे होस् राम्रै साथ सपोर्ट पाएँ मलाई सुन्नुभयो चिन्नुभयो यो गीतले गर्दा धेरैजनाले राम्रै भएको थियो जस्तो अहिले चाहिँ कस्तो छ भन्दाखेरि अझ सङ्घर्ष गरिरहेका कलाकारहरू होइन सङ्गीत सिकिसकेका कलाकारहरू पनि जस्तो अझ भनौँ न एउटा पब्लिसिटी भएर आउँदैन बाहिर त्यति धेरै देखिनु भए आउँदैन उहाँका गीतहरू हुन्छन् तर पनि त्यति दर्शकमाझ पुगिरहेको हुँदैन क्या तर एक्कासी अहिले चाहिँ जस्तो अन्तर्वार्तामा यो भाइरल हुने चक्करले कोही कलाकार चाहिँ एउटा इन्टरभ्यूमा राम्रो गीत गायो भने चाहिँ एक्कासी भाइरल भइरहेको हुन्छ ऊ चाहिँ एकदम धेरै चर्चामा आइरहेको हुन्छ यस विषयमा चाहिँ तपाईँको धारणा कस्तो छ अब यस्तो हुन्छ सबै कुरा राम्रो हुनलाई अब गीत गायकले गीत राम्रो गाइदिँदा मात्रै पनि हुँदैन पहिला सुरुमा त सिर्जनाको कुरा आउँछ शब्द लेख्नेले राम्रो लेखिदिनु पऱ्यो सङ्गीत भर्नेले राम्रो भरिदिनु पऱ्यो त्यसपछि गायनको कुरा आउँछ त्यसपछि टेक्निकल पार्टहरू पनि धेरै हुन्छन् त्योभित्र होइन त्यो कुराहरू सबैभन्दा एउटा गीत राम्रो हुने हो तर अहिले प्रायः अवस्था चाहिँ कस्तो छ भन्दा राम्रा गीतहरू जुन बजारमा एकदम भाइरल हुने गीतहरू चाहिँ यो सबै एउटा कलाले एउटा कृति रचनाले भन्दा पनि यो चाहिँ पैसाले चाहिँ चलाइरहेको यस्तो अवस्था छ कि अहिलेको परिस्थिति हेर्दाखेरि अब मेन गरी त विशेष गरी अब विदेशमा बस्नेहरूले एउटा रुचि हुन्छ सङ्गीत क्षेत्रको त्यो सब रुचिलाई चटक्क त्यागेर विदेश जानु परेको हुन्छ आएर छोटो समयमा रमाउनु पऱ्यो त्यही क्षेत्रमा त्यो गर्नलाई फेरि अब उहाँले धेरै मिहिनेत गरेर राम्रो गर्छु त्यसरी गर्छु भन्दाखेरि त्यो पोसिबल नहुनु पनि सक्छ त्यही भएर उहाँले छेडेको आनन्दको लागि चाहिँ प्रायः जस्तो त्यस्तो गर्ने भएको हुँदाखेरि अलिकति भाइरल थोरै गीत सङ्गीतमा थोरै विकृति पनि देखेको जस्तो लाग्छ होइन त्यो सँगै त्यो एउटा छेडेको कुरा हो हुन्छ जान्छ त्यो होइन त्यो भए पनि अब हामीले केही सङ्घर्ष गर्नु छ केही परिवर्तन गर्नु छ भने त छोटो समयमा धेरै सफलता पाउनुभन्दा पनि लामो समय टिक्ने तरिकाले पनि हो जस्तो अझ कस्तो हुन्छ सङ्गीत सिक्दै नसिकेको होइन कुनै कुनै भनौँ उहाँको अब डाइलग होस् अथवा केही विषयमा होस् उहाँ चर्चामा आइरहनु भएको छ भने उहाँलाई चाहिँ गायनमा यसो दोहोरी गाउनेतिर हामीले धेरैजना देखिरहेका हुन्छौँ नि त अनि त्यो चाहिँ अब जस्तो टुक्काहरू जान्नु त्यो दोहोरी कता अब ठ्याक्क मिल्न पऱ्यो नि त शब्दहरू यताबाट उता सवाल जवाब राइमिङ मिलाउनु पर्ने कुराहरू पनि नमिलेर हुँदैन होइन तर पनि आफूलाई चाहिँ एउटा भ्युजको लागि होस् या त अब भनौँ एउटा पपुलर बनाउनको लागि होस् आफ्नो च्यानलको लागि पनि त्यस्तो गरिरहेको देखिन्छ नि त पछिल्लो चरणमा त त्यसमा त जस्तो सङ्घर्ष गरिरहेको कलाकारहरू त मारमा पर्या त्यो त परिरहेको छ नि त होइन र पक्कै पनि अब यो देशको अवस्था यस्तो छ जसले जे गर्न सक्छ गरेर खाऊ भन्ने जस्तो अवस्था छ होइन त्यो अवस्थाले गर्दा पनि राम्रो सिर्जनालाई पीडित बनाएकै हो त्यो त्यो चाहिँ एउटा निगरानी एउटा गीत सङ्गीत क्षेत्रको होइन त्यो एउटा हुन्छ नि त एउटा सङ्घ हुन्छ त्यो सङ्घले चाहिँ केही मात्रामा निगरानी चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लागिरहेको होइन हामीलाई पनि पक्कै पनि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि निगरानी छैन गर्नेले गरिरहेको छ तर जो भाइरल भएको छ उसलाई नै मर्का परिरहेको छ कि फेरि उसले त दर्शकले चिनेका छन् उसलाई हेरेका छन् देखेका छन् होइन डलर कमाइरहेको छ अर्कोले अनि सर्टेन केही समयपछि उसको त्यो पपुलारिटी हराउँछ अनि ऊ गायब हुन्छ उसको जिन्दगी कस्तो हुन्छ अन्धाधुन्दा होइन एउटा कुन संसारबाट कुन संसारमा पुग्छ त्यो पनि एउटा मान्छेलाई एउटा नकारात्मक बाटोमा डोर्याउने हुन्छ नि मान्छेलाई डिप्रेसनमा लैजाने त्यस्तो त्यस्तो कारणहरू पनि बनिरहेको छन् एकदम नकारात्मक कुरा भइरहेको छ होइन यो कुराहरूलाई एकदम ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई पनि एकदमै अब चाहिँ हामी जस्तो तपाईँको अस्ति भर्खर मैले एउटा भिडियो पनि हेरेको थिएँ होइन नयाँ भर्खरमा बजारमा आइरहेको एउटा गीत म मरेको पलमा अनि यो गीतकै विषयमा कुराकानी गरौँ यो कुराकानीभन्दा अगाडि यो गीतलाई सुनाइदिनुहोस् न पक्कै पनि गीत अगाडि सुनाउनु भन्दा नि म केही भनेर यो गीत सुनाउँछु
यो गीत कस्तो भन्दाखेरि हाम्रो कृष्ण जनालाजी हुनुहुन्छ हैन उहाँ इन्डियामा बस्नुहुन्छ अनि उहाँलाई एकदम गीत संगीतमा एकदम धेरै रुचि र यो विषयवस्तुमा भिडियो बनाउन पनि उहाँलाई एकदम रुचि रहेछ हैन अनि त्यसपछि कस्तो भयो भन्दाखेरि अब त्यही त भने कलाकारितामा संघर्ष गरेको मान्छेलाई आर्थिक रूपमा एकदम गाह्रो छ हैन अब भिडियो निर्माणको क्रममा उहाँले पनि एकदम थोरै बजेट लगानी गरेर र उहाँको आफ्नै गाउँ ठाउँमा अब राजधानी पसेर सबै कुराहरू राम्रो क्वालिटी प्रयोग गरेर गर्न उहाँलाई गाह्रो थियो त्यो हिसाबले आफ्नो गाउँमा उहाँले जति सक्नुहुन्छ त्यो हिसाबले एकदम राम्रो बेस्ट दिनुभएको छ हैन र अडियोमा चाहिँ जे होस् हामीले सबैजनाले मिहिनेत गरेको छौँ किनकि त्यसमा लय मैले नै गरेको थिएँ होइन अनि शब्द चाहिँ कृष्ण जनालालजी र देव बोराजीले गर्नुभएको थियो त्यो हिसाबले अडियो क्वालिटी राम्रो भयो तर भिडियोमा चाहिँ हामीले जति सक्थ्यौँ त्यो हिसाबले गरेर पनि एकदम राम्रो बनाउने कोसिस गरेका छौँ यहाँले हेरि पनि सक्नुभयो होइन एक लाइन म गाएर सुनाउन चाहन्छु यो गीत कस्तो छ भन्दाखेरि प्रेम प्रेमिकाको कुरा बिछोडको कुरालाई बनाएको गीत होइन त्यस्तो छ एक लाइनमा सुनाउन चाहन्छु अतीत सम्झे गाउँदैछु म विरहको गीत संसारदेखि हारे म त तिम्रै भयो जित डुबे आँसु भलमा चितामाथि मेरो लाज जल्ने छ तिम्रो घरमा म हो सब चल्ने छ म मरेको पलमा विरहको गीत संसारदेखि हारे म त तिम्रै भयो जित डुबे आँसु भलमा चितामाथि मेरो लाज जल्ने छ तिम्रो घरमा म हो सब चल्ने छ म मरेको पलमा किन भावुक बनायो गीतले पक्कै पनि गीतको शब्द नै त्यस्तै छ होइन शब्दले भनेका र यसलाई भिडियोमा इमेजिनेसन गर्दाखेरि पनि गीतले पनि म पनि त्यो भिडियो हेर्दाखेरि चाहिँ रोइरहेको थिएँ होइन त्योका दृश्यहरू हेर्दाखेरि भनौँ कम लागतमा उहाँहरूले जुन मेहनत गर्नुभएको छ धेरै त बाबु यथार्थ देखाउन चरित्रण गर्नुभएको त्यो भिडियोले पनि रोएको थियो र अहिले तपाईँले गीत प्रस्तुत गर्दा पनि कता कता मेरो चाहिँ आँखामाथि आँसु आइरहेको जस्तो भइरहेछ क्या होइन त्यही हो हाम्रो आशा अपेक्षा नै त्यही नै हुन्छ गीतबाट होइन शब्दको मर्म चाहिँ सुन्ने मान्छेले मर्म बुझिदिनु भयो भने सिर्जना त्यही नै बेस्ट हो भन्ने लाग्छ मलाई पक्कै पनि जस्तो अहिले चाहिँ सङ्घर्ष गर्दै गरेका युवाहरू छन् होइन उहाँहरूलाई चाहिँ तपाईँले यो क्षेत्रमा आउनको लागि जुन तपाईँले स्ट्रगल गरिरहनु भएको छ त्यस्तै गरी अन्य अब नवप्रवेशीहरू हुन्छ जस्तो गीत सङ्गीततिर कलाकारिता क्षेत्रमा म प्रवेश गर्न चाहन्छु भन्ने आउँदै गर्ने त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ तपाईँले यस्तो हो मुख्य कुरा भनेको कुनै पनि कुरा गर्दा कुनै पनि काम गर्दा त्यो विषयमा चाहिँ नलेज राम्रो हुनैपर्छ सबैलाई होइन नलेज लिएर जे कुरा गरिन्छ त्यो कुरा पर्फेक्ट हुन्छ सायद त्यो ममा लिनुपर्ने नलेज पनि अझै पनि कमी छ भन्ने मलाई लाग्छ कि त्यो हिसाबले पनि म जुन एउटा मेरो आशा अपेक्षा छ हुन त आशा अपेक्षाको कुनै सीमा हुँदैन तर पनि जुन आशा अपेक्षा मैले लिएर हिँडेको छु त्योमा म पुग्न सकिरहेको छैन सङ्घर्ष गरिरहेको छु होइन किनकि त्यसमा मेरो सिकाइको कमी हुनसक्छ मैले छोटो समय मात्रै भयो मैले सङ्गीत सिक्न थालेको पनि होइन र कस्तो हुँदो रहेछ भन्दा सङ्गीत सिक्नुभन्दा अगाडि कसैले गीत गाउँछ पब्लिकमा गएर गाइरहेछ उसले पब्लिकले वाह वाह गरिरहेछ भने उसलाई के लाग्दो रहेछ भन्दा म जस्तो राम्रो त कोही पनि छैन भन्ने लाग्दो रहेछ क्या जब म पनि म्युजिक क्लासभित्र पसेको थिइनँ त्यति बेलासम्म मलाई पनि त्यो लाग्थ्यो कि म त भयङ्कर राम्रो गाएको भन्ने लाग्थ्यो मलाई होइन जब म्युजिक क्लासभित्र बसेँ म्युजिकका कुराहरू सिक्दै गएँ सुर तालको विषयमा नलेज लिँदै गएँ त्यसपछि ममा धेरै कमी छ भन्ने मैले त्यो फिल गरेँ क्या होइन त्यही भएर मैले नयाँलाई चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि यत्तिकै कसैले हौस्याको भरमा चाहिँ म भयङ्कर राम्रो भनेर चाहिँ अगाडि नजानु है भन्न चाहन्छु कि सङ्गीत क्लासभित्र जानु एउटा राम्रो गुरुबाट केही नलेज लिनु पुरा नलेज कहिले लिन सकिँदैन केही नलेज लिनु त्यसपछि बल्ल काम ट्राई गरेर हेर्नु अनि आफ्नो कृतिमा के कमी छ त्यो आफूले पनि मूल्याङ्कन गर्न सक्नुपर्छ कि तब बल्ल त्यसपछिको कृति चाहिँ अझै राम्रो गर्न सकिन्छ गर्दाखेरि कमजोरी हुन्छन् होइन पहिला गरेको काममा के कमी भयो त्यसपछि नेक्स्ट काममा सुधार्नको लागि त्यसको लागि चाहिँ एउटा राम्रो टिचरबाट नजरले लिनु नै पर्छ होइन त्यही भएर नयाँ आउने जो पनि हुनुहुन्छ साथीभाइहरू भाइ बहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही नलेज चाहिँ लिनुहोस् जति सक्नुहुन्छ एउटा नेपालीलाई हरेक कलाकार बन्छु भन्नेलाई एउटा आर्थिक रूपले हरेक रूपले एकदम गाह्रो छ होइन गर्नलाई त तर पनि कसरी हुन्छ यदि इच्छा छ मलाई केही गर्नु छ भन्ने लाग्छ भने त्यो गर्नु नै पर्ने हुन्छ कि त्यो भएर केही नलेज लिएर चाहिँ अगाडि बढ्नुहोस् भनेर म सल्लाह दिन चाहन्छु जस्तो तपाईँले चाहिँ सङ्घर्ष अझै पनि गरिरहनु भएको छ होइन युवाहरू पछिल्लो चरणमा चाहिँ
जस्तो यो गीत संगीतका विषय होस् अथवा कलाकारिता क्षेत्रमा होस् प्रवेश गर्न चाहने त्यस्ताहरूलाई चाहिँ तपाईँले यस्तो जुन सुझाव दिनुभएको छ नेपालमा चाहिँ वास्तवमा हाम्रो देशमा चाहिँ यो कलाकारको भविष्य चाहिँ तपाईँले कस्तो देखिरहनु भएको छ त तपाईँले हेर्दाखेरि अहिले अब यस्तो हुन्छ कलाकारको भविष्य कलाकारको एउटा कृतिमा भर हुने कुरा त छँदैछ नै त्यसपछि देशको आर्थिक स्तर के छ देश कता जाँदैछ त्यसमा पनि भर पर्छ अरूको जीवनयापन जसरी चलिरहेछ कलाकारको पनि त्यसरी नै चल्ने होइन अरू व्यावसायिक रूपमा देशले आर्थिक रूपमा अगाडि जाँदैछ भने मेला महोत्सवको आयोजनाहरू हुने हो जसबाट नै कलाकारहरू बाँच्ने हो होइन अब देशको आर्थिक अवस्था नै बिग्रिँदै गइरहेछ मेला महोत्सवहरू लगाउनलाई स्पोन्सर भेटिँदैन अनि व्यवसाय गर्ने मान्छेहरूको व्यवसाय डुब्दै गइरहेछ भने चाहिँ स्वतः त्यो असर कलाकारलाई पर्छ नै त्यसपछि कलाकारको दिनचर्या चलाउनै गाह्रो हुने अवस्था हुन्छ होइन अहिलेको परिस्थिति त्यही नै भइरहेछ जस्तो लाग्छ मलाई किनकि मेला महोत्सव पनि एकदम कम आयोजना हुन थालेको छ अनि अर्को बाध्यता के छ भन्दाखेरि विदेशतिर पनि प्रोग्रामहरू कमै हुने भए पनि सबैलाई जान न गाह्रो हुन्छ नि त विदेशतिर जान त्यति सजिलो छैन होइन अब सबैको अपेक्षा त्यतातिर गइरहेछ क्या अहिले एक त युवाहरू पढ्ने बाहनामा र काम गर्ने बाहनामा कुनै न कुनै बाहनामा विदेश जान चाहेकै छन् त्यो सँगसँगै कलाकारलाई पनि अहिले त्यो चाहना बढ्न थालेको छ त्यसको लागि चाहिँ अब त्यही हो कलाकारको जीवनयापन सजिलो बनाउनलाई देशको आर्थिक स्तर चाहिँ कतिपय कलाकार त विदेशमा लाइन हुने अनि त्यसपछि नेपाल चाहिँ नफर्किने उतै चाहिँ जीवनयापन गरिरहेको पनि हामीले धेरै पुराना कलाकारहरू देखिरहेछौँ नि त अहिले चाहिँ बजारमा उहाँहरूको जस्तो गीतहरू सुन्न पाइन्न उहाँका अभिनयहरूदेखि लिएर हुन्छ नि उहाँहरूका विधाहरू उहाँहरूको प्रतिभाहरू हामीले हेर्न पाइरहेका छैनौँ यो चाहिँ देशको यो अर्थतन्त्रले पनि यो असर पारिरहेको होला होइन पक्कै पनि यो सबैको बाध्यता हो अहिलेको युवा पिँढीहरू सबैको बाध्यता नै हो यो रहर कसैलाई पनि हो जस्तो मलाई लाग्दैन होइन किनकि अब विदेशको जस्तै हावापानी विदेशको जस्तै थोरै काम गर्दा धेरै कमाई त्यो यही हुन्छ भने त कसलाई चाहिँ घर परिवार छोडेर त्यहाँ गएर बस्नु मन लाग्छ होला र होइन त्यो अवस्था बाध्य सबैको बाध्यता त्यही नै हो जस्तो लाग्छ मलाई कलाकारको मात्रै नभएर सबै अहिले युवाहरूको बाध्यता नै हो त्यो जस्तो अब हामी चाहिँ कार्यक्रम कलकुरी अन्त्यतिर छौँ होइन अब जस्तो अहिलेका युवा पिँढीहरूले चाहिँ हाम्रो यो परम्परागत लोक संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नको लागि त्यति खासै चासो चाहिँ दिइरहेको जस्तो चाहिँ हामीले देखिरहेका छैनौँ तपाईँलाई चाहिँ यस विषयमा के लाग्छ पक्कै पनि त्यो हो नै हाम्रो लोक संस्कृति अहिले बजारमा जे छ त्यो लोक संस्कृति होइन खासमा पुरानो लोक संस्कृतिहरूलाई कोट्याएर हेर्ने भने अब कतिपय त मैले चासो राख्दा राख्दै पनि भेटेको छैन पाएको छैन होइन नभएर अब अहिले हिन्दी गीतहरूमा पप गीतहरूमा डिजे गीतहरूमा चासो राख्नलाई त त्यो त भेटिने सम्भावना छैन नर्मली अहिले मैले गाएको लोकगीत पनि त्यो जेनेरेसनले सुन्दैन के होइन त्यही भएर लोक संस्कृति भनेको अलग छ त्यसको एउटा पहिचान हो यो लोक संस्कृति नेपालमा भन्दा संसारमा जहाँ गए पनि पाइँदैन होइन त्यो हिसाबले यसको लोप हुँदै गइरहेको छ यसलाई सम्बन्धित निकायले चाहिँ एकदम ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ कि होइन सबैजनाले अब तपाईँ पनि लोक सङ्गीत विषयकै कार्यक्रम चलाउँदै हुनुहुन्छ म पनि लोकगीतलाई नै गाउँदैछु हुन त खासमा मेरो विशेष गरी मलाई एकदम मैले रुचि राखेर अघि बढेको त आधुनिक गीत सुगम सङ्गीतका गीतहरूलाई मैले रुचि राख्थेँ होइन सँगसँगै म पश्चिम नेपालको एउटा छोरो हुँ पश्चिम नेपालमा लोकगीत सुन्दै हुर्केको मान्छे हुँ म भनेर मलाई त्यता रुचि छ भन्दैमा मैले लोकगीतलाई हेला गर्नु चाहिँ हुँदैन क्या पक्कै पनि त्यही भएर मैले लोकगीत गाउनुपर्छ भनेर नै मैले लोकगीत गाइरहेको छु होइन पक्कै पनि यो सम्बन्धित सबै निकायले हाम्रो लोक संस्कृति पुरानो लोक संस्कृति अहिले हेर्दाखेरि कतै कतै भेट्यौँ भने हामीलाई कस्तो आनन्द आउँछ नि होइन त्यस्तो धेरै राम्रोहरू छन् कि त्योहरूलाई चाहिँ जगेर्ना गर्न हामी तपाईँ हामी र सम्बन्धित निकाय सबैले एकदम जोड दिनुपर्छ भन्ने लाग्छ मलाई अन्तिम एउटा गीत सुनाउन पक्कै पनि अब हाम्रो यो देशको पीडाका कुराहरू पनि हामीले गऱ्यौँ होइन अनि युवाका पीडाहरू पनि होइन त्यो सँगसँगै मैले एउटा राष्ट्रिय गीत पनि लेखेको थिएँ यसलाई मैले बाहिर लिएर आउने तयारी पनि गरिरहेको छु होइन यो लोकभन्दा थोरै आधुनिक प्याटर्नतिर जान्छ त्यो म आफूले त्यो गीत गाउने पनि भएको भएर म त्यो गीत सुनाउँछु अन्तिममा किनकि यसले देशको एउटा व्यथा पनि बोलेको छ त्यो भएर होइन ए नेपालमा फर्कियाओ दाजुभाइ लड्दैछन् हात समाओ ए नेपालमा फर्कियाओ दाजुभाइ लड्दैछन् हात समाओ तिमलाई माया गर्ने नेपालीहरू विदेशी आज शून्य भोगाऊ ए नेपालमा फर्कियाओ दाजुभाइ लड्दैछन् हात समाओ बुझेनन् तिम्रा भावनाहरू देखेनन् तिमीले झैँ सपनाहरू देशलाई आज रुवाइदिए मन फर्काएर गएकाहरू ए नेपालमा फर्कियाओ दाजुभाइ लड्दैछन् हात समाओ
पक्कै पनि जस्तो यो विदेश गइराको हैन अनि त्यस्ता युवाहरुलाई चाहिँ अब नेपाल आउ नेपाल हाम्रो देशलाई चाहिँ बचाऊ भन्ने हालको यो चाहिँ यो राष्ट्रिय गीत तपाईले चाहिँ बजारमा ल्याउँदै हुनुहुन्छ हैन त यो सन्त अब युवाहरुमा शिक्षा बढ्दै गइराको छ हैन त्यसपछि युवा युवा भित्रको पनि एउटा लडाई झगडा मेरो यो तेरो त्यो भन्ने कुराहरु हैन त्यो हिसाबले पनि कसलाई कसले सम्हाल दिनु पर्ने जरुरी त्यो पनि देखिन्छ र देश छोडेर बाहिर जाने थुप्रै युवा हुन्छन् उहाँहरुलाई पनि रोक्नको लागि सम्हाल दिने कोही चाहिन्छ त्यही विषयमा मैले नेपाल आमा हामीले नेपाल आमा भनिसकेपछि बुझ्छौ नि त नेपालकै नेतृत्व हैन नेपाललाई त्यसरी चाहिँ आमालाई एउटा गुहार आफ्नो रक्षाको लागि तपाई नै आउनुपर्छ भन्ने खालको एउटा गुहारको लागि एउटा सानो कोसिस गरेको मैले अलि समय अगाडि लेखेको गीत थियो यसलाई मैले बजारमा लिएर आउने कोसिस पनि गर्दैछु एकदमै छिटो ल्याउनुहोस् यहाँलाई शुभकामना र अन्तिममा हामी जस्तो कार्यक्रम हेरेर बस्नुभएका दर्शकलाई हाम्रो तर्फबाट के भन्न चाहन्छु पक्कै पनि तपाईँहरू जहाँ भए पनि सबैभन्दा सुरु गर्नुपर्ने कुरा चाहिँ यो लाग्छ कि मलाई जहाँ भए पनि जुन देशमा भए पनि जसरी बसेको भए पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् विशेष गरी लोक सङ्गीतलाई अरू गीतहरूको जेनेरेसन त्यो आउँछ जान्छ तर लोक सङ्गीतलाई जति मार्न खोजे पनि फेरि खोदलेर गोटाउँदाखेरि त्यहीँ नै त्यहीँ आइपुग्ने हो कि त्यो भएर लोक संस्कृतिलाई जगेर्ना गर्नलाई सबैले जहाँबाट जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस् र सँगसँगै नेपाली भाषा नेपालको एउटा संस्कृति पहिचानै फरक छ त्यसलाई तपाईँहरू विदेशमा भए पनि जहाँ भए पनि जगेर्ना गर्नलाई सबैजनाले चाहिँ कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु धन्यवाद सबैलाई दर्शक प्रिय कार्यक्रम लोक संस्कृतिको आजको समय यति नै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य दिनुहोला अर्को साता फेरि फरक विषयवस्तुका साथमा आउने बाचा गर्दै आजका लागि कार्यक्रम लोक संस्कृतिबाट म कल्पना कार्कीसहित लोक संस्कृतिको सम्पूर्ण युनिट बिदा हुन्छौँ एनटिभीको होलभर हेर्दै गर्नुहोला नमस्कार